नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुँदै आइरहेको कार्यक्रममा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खै जवाफलाई सुन्दै आइरहनु भएको छ। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 30 ल्याएर रोकेको थिएँ। आजको श्रृङ्खलामा भाग 31 वाचन गर्ने जमर्को गरेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु। सबैजना पाहुन निस्किए। घर त सुनसान भयो। देवीका कमल नीलम भएर पुरै घर सरसफाई गरे। तिनैजना यहाँ कति रमाइलो भयो। भजन भागवतको कथा वाचन भनी गफ गरेर बसे। नीलम झन् बुबा आमा पनि आउनुभएछ, तर मैले त आउनुहुन्छ भनेर सयमा एक मन पनि थिएन। कालुचा पनि घुमेर आइपुगे। बुढा पनि सरसफाई गर्न लागेका थिए। देवीकाले, काका तपाईँ आराम गरी बस्नुहोस्, म एकैछिनमा खाजा बनाउँछु, सप्ताहको लथारो होला। बटुवादाई हाय गर्दै उठेर आए। बटुवादाई अल्छी बाँदै भन्छन्, भोलि गरौँला, आज छोडिदिउँ, जति काम गरे पनि कहिले नसिदिने रहेछ। कालुचा काकाले सबै फोहोरहरू जलाइदिए। सबैजना मिलिजुली काम एकैछिनमा सिद्ध्याए। हजुर मुमाले जेठो पनातीलाई घुमाएर घरमा लिएर आइसियो। कान्छो भने सुतिरहेको छ। सबै काम चटचट्ट पारी सिद्ध्याए। सबैजना गफ गरेपछि कालोचा काका र हजुरमुमा पुरानो कुराहरू गर्न थाले। हजुरमुमाले आफ्नो पालाको हरेक कुरा, शुद्ध मानिस बिचको एकता बारेमा हजुरमुमाले सबै कुरो सुनाउनु भयो। मानिसमा लोभ लालच थिएन, सबै काम गर्दा पाखुरा साटासाट थियो। खै अहिले त सहयोगी भावना अलिक कम हुँदै गए जस्तो लाग्छ। कालोचा काका हजुरमुमाको कुरामा सही थाप्दैछन्। हजुरमुमा सबैलाई समय अनुसार हरेक कुरा परिवर्तन चाहिने गर्नुपर्ने रहेछ। हजुर मुमा र कालोचा काकालाई खाजा आइपुग्छ। बटुवादै माथि नै बसेर नीलम कमलसँग गफ गर्दै ठाउँ अनुसार रीतिरिवाज फरक फरक हुँदो रहेछ। कमल सबै ठाउँमा विधि त एउटै हो नि, होइन र दाई? बटुवादै, अलि फरकै रहेछ, हुन त कर्म नै चलाउने हो। जे होस् रमाइलो भयो। मामा भनी सबैले चिने खुसी लाग्यो। अब यी दुईको भविष्यको बारेमा राम्ररी सोच विचार गर्नुपर्छ। निलम गरी खान्छन्, दाई यहाँ हजुर मुमाले सुतेरै खाए पनि पुग्ने सम्पत्ति राखिदिएको रहेछ, कुनै कुराको पिर भने छैन। देवीका छोरालाई खुवाउन लागेको हुन्छ। कान्छो निन्द्राबाट बिउजिएर निलमको काखमा बसेर निलमसँगै भोकले आलु चिउरा सुई सुई खान्छ। देवीकाले दाल भुजा तताएर लिएर आइदिन्छे। निलमले खुवाइदिएपछि दायाँ बायाँ कतै नहेरिकन सबै भुजा रित्ताउँछ। हजुरमुमासँग जसले मुद्दा गर्यो त्यो मान्छे आफै झुन्डिएर पासो लगाए मरेको कुरा थाहा हुन्छ। उनको श्रीमती छोरा हजुरमुमालाई भेट्न आउँछन्। हजुरमुमा कति कामले आउनुभयो? उनको श्रीमतीले सीतादेवीले सुरुदेखि अन्त्यसम्म हरेक घटनाक्रम भन्दै गइन्। हजुरमुमाले, मैले धेरै नै सम्झाइ बुझाइ गरेको हुँ, उहाँले कुनै कुरा सुन्न चाहनु भएन। सीतादेवी, हजुरले मिलाइदिनु पर्यो, मेरो काँधमा ऋणको भारी धेरै छ, अरू उपाय मसँग केही पनि छैन। ऋण माग्न आउनेको घुइँचो छ, अर्को धन सम्पत्ति चलाएपछि तिर्नै पर्दो रहेछ। हजुरबुबा, सबै कुरो मिलाउनु, मुख्य कुरा मुद्दा थुक्नु। म मेरो मान्छे लक्ष्मीदासलाई पठाइदिन्छु, अनि आएर भेट्नु, बसेर के कति लेनदेन र कारोबार अनि तय गरौँला। उनीहरूको आमा छोरा उठेर नमस्ते गरी जान्छन्। बाटोमा हजुरमुमाको छोरीसँग भेट हुन्छ। यस्तै कुरा गर्दा मुद्दा आफ्नै पक्षमा आउने चिल्लो कुरा गरिदिन्छन्। दुई आमा छोरा मात्र कुरा सुनेर हिँडे। छोराले, आमा यसको कुरा सुन्यो भने अझै हामी खाडलमा फस्छौँ। अब हजुर मुमाले जे भन्छन् हामीले उहाँको कुरा मान्नुपर्छ। हजुरमुमाको
छोरीले पाएसम्म हजुरमुमालाई गिराउने काममा सक्रिय नै भइरहेकी छन्। बेकारको सीताको परिवारलाई तहस नहस गराउने मुद्दाको दलदलमा पारिदिने हजुरमुमाको छोरी हिजो आज त टोलमा यिनलाई कसैले केही कुरा सोधखोज पनि गर्न छाडिसके। जसले माइतीको सम्पत्तिमा आँखा गाड्ने के माइती त्याग्नु पर्ने अवस्थामा सिर्जना हुन्छ। आज जन्मदिने आमासँग दुश्मनी गरेर अदालतसम्म हजुरमुमालाई आफ्नै छोरीले पुर्याएको कुरा हजुरमुमाको मनभित्र छ। सीता देवीको घरमा गएर फेरि नचाहिने कुरा गरी मुद्दा फिर्ता लिन नहुने छोरी बरु उनी आफै स्वयं सीता देवीको तर्फबाट मुद्दा लड्ने विचारमा छिन्। आफ्नै जन्मदिने आमासँग यिनलाई कति रिस उठेको रहेछ। लक्ष्मी दासले सीता देवीलाई केही रकम माग्नु त्यसले बहिनी सीता देवी तपाईँलाई केही ऋण तिर्न पुग्छ, उनीहरूले यो उपाय सिकाइदिए, तपाईँहरूलाई खाडलमा हाल्ने आइमा यही हो। लक्ष्मीदास पैसा लिने कागज चाहिने नगर्नु, बाँकी काम म भित्रबाट सिद्ध्याउँछु। यो आइमाईले तपाईँको हित चाहदिन, यदि हुने भए नाम मिल्दैमा कृत्य कागज बनाएर मुद्दा जितिन्छ र योसँग जति धुत्नु छ धुतिहाल्नुहोस्। अब हजुरमुमाको छोरीको पनि सेकी झार्नु छ। सीतादेवी हस्दै भन्दै खुसी भइन्। हजुरमुमाको छोरीले हुँदै नहुने कुरालाई सम्भव तुल्याउने उनले वकिलको सल्लाह बमोजिम अघि बढ्ने मुद्दा वारिकको पारी लगाउने दाउमा छिन्। सीतादेवीले हजुरमुमाको छोरीसँग केही रकम लिइन्, आफूले पूर्ण रूपमा सहयोग गर्ने वचन दिइन्। सीतादेवीलाई यो थाहा छ कि यो दलदले हिलोमा ल्याएर गाड्ने हजुरमुमाकै छोरी हो। फेरि लक्ष्मीदाससँग भेट हुन्छ। सीतादेवी दाई, मैले केही रकम हजुरमुमाको छोरीसँग लिएको छु। लक्ष्मीदास, यसको रकम पचाइदिए पनि पाप लाग्दैन बहिनी, अब काम बाँकी राख्नु हुँदैन, भित्री रूपबाट हामीले काम सिद्ध्याउनु पर्छ। सीतादेवी हस् दाई, सकेसम्म छिटो भन्दा छिटो काम सिद्ध्याउनु पर्छ। हामीलाई खाडलमा हाल्ने नियत उसको अझै पनि छ। लक्ष्मीदास, मुखले हुन्छ भन्ने माथि विश्वास जित्नुपर्छ, यता काम बिस्तारै बिस्तारै अगाडि बढाउनु पर्छ, यसलाई कुनै कुरो पत्तो दिनु हुँदैन। सीतादेवी दाई, अब सबै काम हजुरकै हातमा छ। लक्ष्मीदास, हजुरमुमाले के भन्नुभयो त? उहाँले सबै काम सिद्ध्याउनु बसेर छलफल गराउनलाई केही फरक पर्दैन भन्नुभयो। लक्ष्मीदास उहाँले बोलेपछि सिद्धियो, उहाँलाई रिजाउनु राम्रै दाम दिनुहुन्छ, हाल चलन चल्तीकै भाव हालिदिनुहुन्छ। सीतादेवी दाई, ढिलो भयो, अब कागज जागत गरी मिलाउने हो, आफूलाई केही थाहा छैन, भरे भोलि गएर मिलाउनु पर्छ, अदालतको काम अलि ढिलै हुन्छ। हस् दाई, छुट्ट्यौँ। लक्ष्मीदास सरासर हजुरमुमा भएको ठाउँमा पुग्दछन्। लक्ष्मी सीतादेवीसँग भेट भएको थियो, छिट्टै काम सक्न पाए हुन्छ भन्ने कुरा गरेकी थिइन्। हजुरमुमा हुन्छ, जतिसक्दो चाँडै सिद्ध्याउनु पर्छ। हजुरमुमाले सीतादेवीलाई बोलाए, जतिसक्दो चाँडै काम सिद्ध्याउन हुन अनुरोध गर्नुभयो। सीतादेवीले जतिसक्दो काम छिट्टै सिद्ध्याउने छु, हजुर अलिकति अदालतमा काम त घुमाइहाल्दो रहेछन्। सीतादेवी हस् हजुर, म लक्ष्मी दाईलाई लिएर जान्छु, धेरै कुरा लक्ष्मी दाईलाई थाहा छ, बरु दुई चार पैसाको मुख चाहिने हेर्नु भएन। आजबाट दुई बच्चाहरूलाई स्कुल भर्ना गरिदिएको छ, अजय र विजयलाई नयाँ स्कुल पुर्याउने लिएर आउने काम देविका र निलमले लिएर आउने पुर्याउने काम गरे। दुई बच्चाहरू मेहनतीला छन्, दुवै बच्चाहरू राम्रोसँग पढ्ने भए। पनातीहरूको मेहनत देखेर हजुरमुमा साह्रै खुसी हुनुभयो। हिजो आज पनातीहरू पनि हलक्कै बढेका छन्, तर दुई दाजु भाइ खासै मिल्दैनन्, समयले कसैलाई कुट्दैन। हिजो आज अजय र विजय पनि झन्डै 15-16 वर्षको भइसके। अजय हिजो आज राजनीतिकमा लागेका छन्, देशमा ठुला ठुला राजनीतिक परिवर्तनका चहल पहल भइरहेको छ। अब अजय पनि समयअनुसार आफूलाई परिवर्तन गर्ने कालो सेतो रङ चिन्ने भइसकेका छन्। यी दुई पनातीलाई हजुरमुमाले हरेक कुरा पुर्याइदिएको छ। हजुरमुमाको दुई पनातीहरू ठुला भए। हजुरमुमाको दुवैले कुनै पनि कुरो काट्न सक्दैनन्। यता जेठा पनातीलाई राजनीतिक रस पसिसक्यो, कान्छा पनाती विजयलाई राजनीतिकप्रति त्यति
धेरै चासो हुँदैन। अजयको घरमा दिन प्रतिदिन मिटिङ, राजनैतिक परिवर्तनको लागि बहस चलिरहेको हुन्छ। यसै दौरानमा विजय जेल पनि पर्छ। वास्तवमा उसलाई दाजु अजयसँग रूपले मेल खाएर पुलिसहरूले अजय भनेर विजयलाई जेल पर्न गएको हुन्छ। यता निलमले विजयलाई कागज गरी छुटाएर लिएर आउँछिन्। समयको माग हो कि यता ठुलै बडाको छोरी नैना र अजय बिच प्रेम चक्करमा अल्झिन्छन्। आफ्नो आमा देविकाको प्रेम त असफल नै भयो। अजयले आमा देविकाको हरेक दुःखमा सुखमा साथ दिँदै आएका छन्। दुई छोराले सुब्बास साहेबको हरेक कुरालाई बिर्साइदिएका छन्। दुई पनाती हजुरमुमाको अगाडि ढाँटिएर कुरा गर्न सक्दैनन्। जे होस्, दुईले कुलको इज्जत त धान्छन् कि धान्दैनन्। समाजले अब दुई पनाती अजय र विजयको व्यवहार जान्न खोजिरहेको छ। नैना र अजयको प्रेमले निकै झाङ्गिएर गइसकेको छ। टोल समाजमा हल्ला र खल्ला बेसी नै चलेको छ। राजनीतिक कारणले यस घरमा नैनालाई दिन चाहिने नमिल्नेछ। समय सिद्धान्त विपरीत नै छ। हजुर मुमाले यो पनातीको प्रेम असफल नै होस् भन्ने चाहनु भएको छ। पहिला पनि नैनाको परिवार र हजुर मुमाको परिवारभित्र राजनीतिक दुश्मनी त थियो। अजय र नैना बीच लुकी भेटघाट चलिरहेको छ। यो सबै कुरा देविकालाई पनि थाहा छ। देविका छोरा अजयको प्रेम सफल होस् भन्ने चाहना देविकाको मनमा परेको छ। समयले नैना र अजयलाई एक बनाउँछ कि छुटाउँछ त्यो त हेर्नै बाँकी छ। कान्छो पनाती विजय निलमलाई अति नै माया गर्छ। निलमले आफूले जन्म नदिए पनि विजय सानैदेखि हुर्केको हुँदा निलमले विजय कुनै कुरा कमी नगरिकन उनले पालेर राखिन्। हजुरमुमासँग साथमा लक्ष्मीदास कुरा गर्दैछन्। कमल, निलम, देविका पनि छुट्टै गफ गर्दैछन्। यता बटुवा दाई घरको रोपरापमा व्यस्त छन्। राजनीतिक माहौल अहिले छुट्टै किसिमले तातिएको छ। मानिसमा नयाँ जोस जाँगर। अब हुने राजनीतिक परिवर्तनले जनता समूह केही परिवर्तनहरू आउने हो कि? सबैतिर ठुला ठुला कुरा मात्र गरेका छन्। जनताको दुःख जनतासँगै छ। आखिर यो सत्ताको होडबाजी मात्र हो। सहारा जनतालाई उचाल्यो, अन्त्य आखिर जनता केही पाउने वाला छैनन्। जति होमिनु छ जनताका छोरा र छोरी नै होमिने हो। कति प्रश्नहरू तिर्सिन्छन्, घरलाग्दो उत्तर कतैबाट पनि आउँदैन। बेला बेलामा आन्दोलन त भएकै हो, परिवर्तन पनि चाहेकै हो। कुन व्यवस्था राम्रो, कुन नराम्रो, तुरुन्तै व्यवस्था परिवर्तन हुन्छ। कसरी राजनीतिक बुझिन्छ? लक्ष्मीदास र हजुरमुमा यसपालि त राजनीतिक परिवर्तन भएरै छाड्दछ। मेरा पनातीको घरमा बासै छैन, अझ कतिन्जेल दौडधुप गर्नुपर्ने हो। हजुरमुमा सबैजना आफ्नै स्वार्थ सिद्धको लागि मात्र हिँडेका छन्। हजुरमुमा पहिले पनि हरेक समयको माग अनुसार परिवर्तन त भएकै हो। लक्ष्मीदास जनताले जुनसुकै बेला पनि साथ दिएकै छन्। हजुरमुमा जनता पनि सोझ छन्, हामी कुन अधिकारको लागि लडेका छौँ त्यति पनि बुझेका हुँदैनन्। श्रोतागण, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खै जवाफलाई भाग 31 ल्याएर रोकेको छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस कथाको भाग तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभचिन्ह, यहाँको समय शुभ रहोस्।